नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन समग्र नेपाली स्काउटिङ गतिविधि र नेपाल स्काउटका विभिन्न कार्यक्रमहरूमा केन्द्रित रहेर स्काउटिङ गतिविधि र विशेष गरी 3 तहमा यति बेला स्काउटको अधिकार प्रत्यार्जन भएको छ। स्थानीय तह, प्रदेश र सङ्घ के गतिविधि स्काउटले अगाडि बढाएको छ र विशेष गरी केन्द्रीय कमिटी, प्रदेश कमिटी र स्थानीय कमिटीमा यति बेला जुन बजेट विनियोजनका कुराहरू, कोरोना विरुद्धका अभियानका कुराहरू र निरन्तर स्काउटिङका गतिविधिका कुराहरू र विशेष गरी स्कुल विद्यालयहरू बन्द रहेको समयमा पनि जो उमेर समूहका छन् ती उमेर समूहका जो भाइ बहिनीहरू, युवा पिँढीहरूलाई, लक्षित वर्गहरूलाई यो अभियानमा सहभागी गराउँदै आफ्ना गतिविधिहरू भइरहेको छ। चाहे प्राकृतिक विपत्ति होस्, चाहे महामारी होस्, जसुकै परिस्थितिमा होस्, नेपाल स्काउटले आफूलाई अग्रपन्थीमा राखेर यति बेला काम गरिरहेको छ र केही तत्त्वहरू, केही व्यक्तिहरू, केही पात्रहरू स्काउटको यो अभियानमा आफ्नो फरक मत राखिरहँदाखेरि पनि ती फरक मतले खासै अर्थ पारेको छैन। हुन त यसमा विभिन्न खालका टिका टिप्पणी आलोचना एक हिसाबले हुँदै गर्दाखेरि जुन गतिमा स्काउट जानु पर्थ्यो, स्काउट त्यो गतिमा दौडिरहेको छ र ती फरक मत राख्ने र यो अभियानमा स्काउट हो भन्ने तर स्काउटकै गतिविधिलाई चाहिँ तिरस्कार गर्ने केही पात्रहरूका विरोधले चाहिँ स्काउटिङ गतिविधिलाई प्रभावित बनाएको छैन। यो सुखद पक्ष हो र यति बेला देशका विभिन्न स्थानीय तहहरूमा, प्रदेशमा, केन्द्रमा स्काउटले आफ्ना गतिविधिहरूलाई सक्रिय रूपमा परिचालन गरेको छ, जुन सुखद पक्ष हो। र अब स्थानीय तह मार्फत बजेट विनियोजन हुँदै आफ्ना गतिविधिलाई स्थानीय तहमा स्काउटले थप विस्तार गर्नेछ। प्रदेश कमिटी थप सक्रिय हुँदै आफ्ना गतिविधि र स्थानीय तहसँगको समन्वयको कार्यलाई चाहिँ थप प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ भने केन्द्रले नीति, नियम, तर्जुमा, बजेट लगायतका चाहिँ जुन आफ्ना गतिविधिहरू छन् त्यसलाई पनि निरन्तरता दिइरहेको छ र यो अभियानमा जोडिएकाहरू सबै यति बेला आफ्ना क्षेत्रहरूमा सक्रिय रूपमा लागिरहेका छन्। हामीले त्यस्तै पात्रहरूमध्येबाट यति बेला पछिल्लो समय जो स्थानीय तहका प्रमुखसँगको संवादलाई केही समयका लागि हामीले चाहिँ रोक्दै विशेष गरी अहिले यो महामारी र यो विपत्तिमा चाहिँ अभियानमा सक्रिय भएका विभिन्न पालिकाका प्रमुखहरू र स्काउटिङ अभियानमा लामो समयदेखि लाग्नुभएका व्यक्तित्वहरूलाई यहाँ निम्ताएर कार्यक्रममा हाम्रो स्काउटमा संवाद गरिरहेका छौँ। आजको बसाइमा हामीसँग बागमती प्रदेश स्काउटका तर समितिका सदस्य र यसै गरी गोकर्णेश्वर नगरपालिकाका संयोजक हुनुहुन्छ सुदर्शन बजगाई। स्वागत छ यहाँलाई। धन्यवाद दिपकजी। आराम हुनुहुन्छ? ठिक छ दिपकजी। के छ सुदर्शनजी, अहिले विशेष गरी तपाईँ लामो समयदेखि स्काउटिङमा आबद्ध हुनुहुन्छ, प्रदेश कमिटीमा पनि आबद्ध रहनुभएको छ, स्थानीय तहमा पनि आबद्ध रहनुभएको छ। तपाईँ सबैभन्दा पहिला के गरिरहनु भएको छ? तपाईँ प्रदेश कमिटीमा आबद्ध भएसँगै तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। स्थानीय तहसँगको समन्वयको कुराहरू, केन्द्रसँगको समन्वयको कुराहरू, नीति तथा कार्यक्रमको कुराहरू के गरिरहेको छ प्रदेश स्काउटले अहिले? मूलत हामी स्काउटिङ गतिविधिमै फोकस भइरहेका छौँ। प्रदेशभरिका 119 पालिकामा कसरी स्काउटिङलाई विस्तार गर्ने हामीले स्थानीय समितिहरू पनि बनाइसकेका छौँ। अब ती समितिलाई कसरी परिचालन गर्ने र त्यो परिचालन स्रोत कसरी जुटाउने भन्नेमा केन्द्रसँग र प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। मूलत स्काउटिङ भनेको कार्यक्रमै हो। कार्यक्रम कसरी दिन सकिन्छ, बालबालिकासम्म पुर्याउनको लागि के कस्ता योजनाहरू तर्जुमा गर्न सकिन्छ, उनीहरूलाई स्काउटिङतर्फ आकर्षित गर्न के कस्ता कार्यक्रमका प्याकेजहरू निर्माण गर्न सकिन्छ र आम युवाको सङ्गठन यो स्काउटलाई कसरी बनाउन सकिन्छ भने त्यस अभियानमा नै हामी फोकस भएर लागिरहेका छौँ। अहिले पछिल्लो समय कोभिडको बेलामा मानिसहरू आक्रान्त भइरहेका छन्, त्यो बेलामा उहाँहरूलाई कसरी सेवा दिन सकिन्छ भनेर हामीले 119 पालिकामा एउटा योजना बनाएका छौँ। विभिन्न पालिकाहरूले अत्यन्त राम्रो कामहरू पनि गरिरहनु भएको छ। काहीँ हेल्प डेस्क राख्ने, काहीँ घर घरमा गएर जनचेतना जगाउने, स्टिक पोस्टरहरू वितरण गर्ने, त्यसै गरी मानिसलाई सेनिटाइजर दिने, त्यसपछि मास्क दिने जस्ता धेरै कामहरू सयौँको सङ्ख्यामा भोलिन्टियरहरू खटेर अहिले पनि काम गरिरहनु भएको छ। उहाँहरूलाई कसरी मोबिलाइज गर्ने र स्काउटिङलाई कसरी तल्लो स्तरसम्म, गाउँ गाउँमा, जनजनमा, मनमा पुर्याउने भन्नेमा हाम्रो ध्यान केन्द्रित छ दिपकजी। जस्तै 119वटा पालिकाहरू रहेका छन्, तपाईँले भन्दै गर्दाखेरि उनीहरूसँगको समन्वयको कुराहरू, उहाँसँगको चाहिँ अब यो भनौँ न पहिलोपटक स्थानीय तहमा स्काउटको अधिकार प्रत्यार्जन भएको छ, उहाँहरूको प्रतिक्रियाका कुराहरू र गतिविधिलाई अगाडि बढाउँदै गर्दाखेरिका चुनौतीका कुराहरूको अनुभव कस्तो छ? सबैभन्दा बढी चुनौती चाहिँ उहाँहरूलाई स्थानीय पालिकासँग समन्वय गर्न देखेका छौँ। धेरै ठाउँमा स्काउटिङ ब्याकग्राउन्डकै साथीभाइ नै केही ठाउँमा स्काउटै नभएको अवस्थामा त्यहाँ स्काउट विस्तार हुने काम भएको छ। उहाँहरूलाई चाहिँ कसरी गर्ने, के गर्ने भन्ने अलिक खालको अन्यलता रहेछ। यो असार 10 गतेभित्रमा के भन्छ यो बजेट नीति तथा कार्यक्रम प्रस्तुत हुनैपर्ने संवैधानिक व्यवस्था रहेको थियो, तर त्यो बेलामा पनि कार्यक्रमहरू कसरी हाल्ने, आफ्नो बजेटहरू कसरी बनाउने, प्रपोजल कसरी प्लान गर्ने, त्यो कुरामा चाहिँ उहाँहरूको अलिकति समस्या देखियो।
यो कुरालाई त हामीले ध्यानमा राखेका छौँ। आगामी वर्षमा चाहिँ त्यो समस्या नआओस् भनेर अगाडि नै उहाँलाई प्रपोजल राइटिङ ट्रेनिङ दिने कि उहाँलाई एउटा वर्कसप गरेर कसरी योजना कसरी प्रस्तुत गर्ने, के कुरामा योजना माग्ने, कस्ता कार्यक्रमले चाहिँ युवाहरूलाई फोकस गर्छ, कस्तो स्काउटिङ गतिविधिले के कस्ता कार्यक्रम भने त्यो कुरामा चाहिँ अलिकति ल्याकिङ देख्यो। यो हाम्रो पहिलो अनुभव हो होइन। यो स्थानीय त मुस्किलै 20-22वटामा जिल्ला भएको स्काउट अहिले 753 स्थानीय तहमा पुगेको छ। पहिलो प्र्याक्टिस हो, लर्निङ बाई डुइङ भन्ने हाम्रो स्काउटिङको स्पिरिटै हो। हामी सिक्दैछौँ, गर्दैछौँ है, गर्दै जाने सिक्दै जाने कुराहरूमा लागिरहेको छ। आगामी वर्षमा यस्तो खालको कमी कमजोरी जुन हामीले अहिले पहिलो चरणमा महसुस गऱ्यौँ त्यसलाई चाहिँ मिनिमाइज गर्दै स्काउटहरूलाई चाहिँ फुल्ली आफ्नो फुल फ्लेजमा काम गर्न सक्ने अवस्थामा हाम्रो ध्यान केन्द्रित भएको छ दिपकजी। त्यसो तपाईँ एउटा चाहिँ स्काउट मात्र नभइकन एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। सञ्चारकर्मीको आँखाले हेर्दाखेरि चाहिँ नेपाल स्काउट अहिले कुन अवस्थामा छ, हामी कुन अवस्थामा छौँ अहिले? पहिला सुतेर बसेको स्काउट अहिले जागेको छ। मुस्किलले मैले अघि नै पनि भने मुस्किलले 20-22वटा जिल्लामा सीमित भएको, त्यो पनि कागजमा मात्र सीमित भएको। म स्काउटको अहिले मेम्बरसिप ग्रोथ कोअर्डिनेटर पनि छु। मैले सदस्यता हेरेँ, त्यसभरि त्यो फेक डाटा आइरहेको थियो कि पहिला तपाईँको 60-65 हजार भनेर पहिला फेक डाटा आइरहेको थियो। त्यो अवस्थामा अहिले हामीले काम गरेर मुस्किलले अहिले एसिया प्रशान्त क्षेत्रको 29वटा देशमा हामी सुशासनको क्षेत्रमा र मेम्बरसिप ग्रोथको हिसाबमा पनि 1 नम्बर साबित भएका छौँ। यो हामी स्काउटहरूले गर्व गर्नुपर्ने कुरा हो होइन। पहिला तपाईँको फेक डकुमेन्ट पठाउने, त्यसै गरी रिपोर्टहरू समयमा नपुर्याउने होइन, स्काउटका गतिविधिहरूलाई के भन्छ अपडेट नगराउने कुराले गर्दाखेरि नेपाल ब्ल्याकलिस्टेड थियो। त्यो ब्ल्याकलिस्टेड संस्था अहिले 1 नम्बर संस्थामा आएको छ भनेपछि यहाँ आफैले पनि यो मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। 20-22वटा जिल्लामा मुस्किलले हुने कागजमा सीमित भएको संस्था अहिले 753वटा स्थानीय तहमा पुगेको छ। 8000भन्दा बढी त पदाधिकारी नै हुनुहुन्छ। संयोजक 753 जना संयोजक र सदस्यहरू गरी लगभग करिबन 8000 जना सदस्य हुनुहुन्छ। अब तपाईँ आफै यसलाई अन्दाज गर्न सक्नुहुन्छ स्काउट कहाँ पुग्यो र स्काउटको लेभल कहाँ पुगेछ। पहिला सीमित मुठीभरका व्यक्तिहरूको हातमा हुन्थ्यो तालिमहरू पनि, अहिले सयौँको सङ्ख्यामा 500-600 जना मान्छेले एकै ठाउँमा ल्याएर व्यवस्थापन गरेर उचित व्यवस्थापन ड्रेस दिएर उहाँहरूलाई पोसाक भत्ता दिएर त्यसै गरी यातायात सुविधा दिएर हुन्छ नि उहाँलाई प्रोत्साहन गरेर स्काउट अगाडि बढिरहेको छ। विभिन्न कार्यक्रम ऐतिहासिक रोबर मोड सम्पन्न भयो होइन, धेरै ठुल्ठुला तालिमहरू सम्पन्न भए, धेरै तालिमहरू पनि भइरहेका छन्। ऐतिहासिक रोबर रेन्जर BTC पनि भयो। त्यहाँ 500को सङ्ख्यामा के भन्छ रोबर रेन्जर लिडरहरू उत्पादन भयो। यो तपाईँको समग्र यो हेर्ने हो भने अहिले स्काउट सुशासनको क्षेत्रमा तपाईँको कर्मचारी प्रशासनमा चुस्त दुरुस्त भएको छ। सुतेर बसेको स्काउट अहिले जागेको छ, जनजनमा पुगेको छ, मनमा पुगेको छ। म सञ्चारकर्मीको आँखाले पनि त्यो छ। म आफै स्काउट भएको कारण हामी आफै पनि अहिले पनि दिनरात खटिरहेका छौँ। दिनमा 12-13 घन्टा अहिले पनि बिहान पनि म के भन्छ माइकिङ गरेर आइरहेको छु होइन, कोभिडको विरुद्धमा कसरी जनतालाई जगाउन सकिन्छ भनेर हाम्रो रफ्तार बढेको छ दिपकजी। जस्तै मेम्बर ग्रुपको तपाईँ एउटा चाहिँ संयोजक पनि छु भन्नुभयो होइन, के छ अवस्था चाहिँ हाम्रो सङ्ख्यात्मक अवस्था चाहिँ देशमा? अहिले करिबन हाम्रो 75,000 छ। हाम्रो पछिल्लो आँकडा त्यो छ। हाम्रो 2023 सालसम्ममा 3,15,000 भन्दा बढी स्काउट बनाउँछौँ भनेर हामीले एसिया प्रशान्त क्षेत्रमा गएर हामीले कमिटमेन्ट जारी गरेका छौँ। अहिले हाम्रो सरकारसँग भएको त्यो कुरा वार्ता सकारात्मक भयो। अहिले पनि 13,000 विद्यालयमा स्काउट अनिवार्य बनाउनु त्यो भयो भने हाम्रो सङ्ख्या 30-40 लाख भन्दा बढी पुग्ने देखिन्छ। किनभने सरकारले राज्यले लगानी गरेको खण्डमा गाउँमा तपाईँलाई थाहा छ मान्छेलाई खानको लागि समस्या छ, ड्रेसको त परै जान्छ। तपाईँको राज्यले पनि धेरै ठाउँमा त तेल दिएर पोषण भत्ता दिएर विद्यार्थीहरूलाई विद्यालयमा आकर्षित गरेर त्यो अवस्थाको ठाउँमा हामीले स्काउटिङ गर्न धेरै चुनौतीपूर्ण छ। राज्यले लगानी गरेको खण्डमा ड्रेसहरू दिएको खण्डमा विद्यार्थीलाई प्रोत्साहन गरेको खण्डमा हाम्रो मेम्बरसिपको अवस्था तपाईँको हामी 10 लाख 15 लाख 20 लाख भन्दा बढी बनाउन सक्छौँ। तर राज्यले चाहिँ एउटा पोलिसी बनाएर अहिले भर्खर 13,000 विद्यालयमा अनिवार्य स्काउट गठन गर्ने भनेर त्यो खालको पोलिसी ल्याएको छ। त्यो सफल भयो भने हामी मेम्बरसिपमा हामी छलाङ मार्छौँ दिपकजी। जस्तै यो सङ्ख्यात्मक वृद्धि मात्रै महत्त्वपूर्ण कुरा रहेन कि गुणस्तर र जुन यसको सिद्धान्त छ त्यसको कार्यान्वयनको पाटो पनि महत्त्वपूर्ण रहन्छ। त्यो चुनौती त रहला नि फेरि। तपाईँ हामी 70 वर्ष नेपाल स्काउट या नेपालमा स्थापना भएको 70 वर्ष नागिसक्यो होइन। 68 वर्ष अगाडिको स्काउट र त्यो 2 वर्षमा भएको परिवर्तन तपाईँ हेर्नुभयो भने 68 वर्षमा नभएका कुराहरू यी 2 वर्षमा भएका छन्। हजुर, तपाईँको त्यत्रो सङ्ख्यामा उत्पादन स्काउट मास्टरहरू उत्पादन भइरहेका छन्। तपाईँको स्काउटै नपुगेको ठाउँमा स्काउट अभियानहरू चलिरहेका छन्। हुम्ला जुम्लामा अभियान चल्छ, ओलाञ्चुङ गोलामा अभियान चलिरहेको छ होइन। तर प्रदेश नम्बर 1मा हेर्नुहोस्, अहिले त बागमती प्रदेशलाई पहिला स्काउटको मेरुदण्डको रूपमा लिइन्थ्यो होइन। अहिले 1 नम्बर प्रदेशले बागमती प्रदेशलाई उछिनिसक्यो।
तपाईँको मोमेन्टको हिसाबमा हेर्नुहोस् सेनापछि तपाईँको उहाँहरूले गएर लास व्यवस्थापन गरेर 30 40 50 60 जना मान्छेको लास व्यवस्थापन गर्नुभयो होइन घर घरमा गएर उहाँहरू मान्छेलाई सेनिटाइज गर्ने डिसइन्फेक्ट गर्ने कामहरू गरिरहनु भएको छ। तपाईँ अभियानको हिसाबमा हेर्नुहुन्छ गाउँ गाउँमा क्षेत्र कर्णाली प्रदेशमा सुधा स्काउट पुगेको छ जहाँ मान्छेलाई खाना लाउनको समस्या छ। मैले अघि नै पनि भने होइन त्यहाँ पनि स्काउटिङ अभियान पुगेको छ। अब जनजनमा मनमा सरकारको प्राथमिकतामा स्काउट परेको छ। अब नेपाल स्काउटको नेतृत्वले पनि वर्तमान नेतृत्वले पनि जुन हिसाबले यसको व्यवस्थापन यसको चाहिँ जुन लक्षित वर्ग छ लक्षित समूह छ त्यसतर्फका केन्द्रित कार्यक्रम नीति नियम तर्जुमा चाहिँ प्रभावकारी तवरले गरेको छ भन्न खोज्नुभयो। त्यही त मैले एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ लिडर नोज द वे गोज द वे एन्ड सोज द वे। अहिलेको वर्तमान नेतृत्वले यी तिनै कुरालाई आत्मसात गरेर अघि बढेको छ। नेतृत्व एउटा सक्षम भयो भने संस्थामा फरक पनि आउँछ भने हामीले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई देख्यौँ। त्यसै गरी नेपाल स्काउटमा त्यो दर्जामा लोकबहादुर भण्डारीलाई दिन चाहन्छु। किन विगतमा यस्तो थिएन र? तपाईँ आफै पनि स्काउटमा हुनुहुन्थ्यो होइन तपाईँले पनि देखिरहनु भएको छ विगतका गतिविधिहरू विगतका सुशासनका कुराहरू विगतका त्यो अभियानहरू तपाईँ हेर्नुहोस् स्काउट कहाँनिर थियो हामीले खोज्नुपर्ने अवस्था थियो। खालि त्यो पशुपतिमा कहिलेकाहीँ शिवरात्रि र तीजमा लाइन मिलाउन मात्रै देखिने स्काउट अहिले कोभिडको तपाईँको अग्रभागमा पहिलो लासै तपाईँको स्काउटले उठायो। तपाईँ सेना पनि डराएको अवस्थामा सेनासँगै प्रहरीहरू डराएको अवस्थामा सेनासँग सहकार्य गरेर पहिलो लास उठाउने व्यक्ति नै स्काउटका मान्छे थिए होइन। तपाईँ सिन्धुपाल्चोकमा अस्ति भर्खर बाढी पहिरो गयो त्यहाँ पनि स्काउट पुगेको छैन। हरेक ठाउँमा घर घरमा स्थानीय तहमा तपाईँको हरेक जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ स्काउट भन्ने नारा जस्तो हुन्छ नि त्यो खालको भएको छ। जनजनमा पुगेको छ स्काउट होइन। तपाईँ ट्राफिकका समस्या आयो ट्राफिक भलिन्टियर बनेर स्काउट पुगेको छैन। कोभिडको समस्या आयो कोभिड भलिन्टियर खोप लगाउनु पऱ्यो स्काउट गएको छ। रक्तदान गर्नु पऱ्यो स्काउट हरेक ठाउँमा जनजनमा मनमनमा अहिले स्काउट स्थापित भएको छ दिपकजी। तर विगतमा गरेका अग्रजले या विगतमा गरेका जो अग्रज व्यक्तित्वहरूले गरेको जुन संस्थाप्रतिको माया स्थितिलाई फेरि बिर्सिन नमिल्ला नि। उहाँहरूको मायालाई सम्झँदै उहाँहरूले गरेको योगदानलाई कदर गर्दै उहाँहरूलाई सम्मान गर्दै हामी अघि बढ्ने हो। तर त्यो भनिरहँदा अहिलेको नेतृत्वले गरेको कामलाई पनि छायामा पार्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। विगत मैले तपाईँलाई अघि नै पनि 68 वर्षमा नभएको कुराहरू 2 वर्षमा भएका छन् एकदम। तपाईँको 20-30 लाख सीमित व्यक्तिमा खुम्चाउन खोजेको यथार्थता नेपाली सरकारमाथि लागेको आरोप चाहिँ के हो भन्दाखेरि चाहिँ सीमित व्यक्तिमा या सीमित दायरामा मात्र स्काउटिङ रह्यो। जुन हिसाबले यो अलिक खुल्ला हुनु पर्थ्यो जुन लक्षित वर्गमा पुग्नु पर्थ्यो त्यो भएन भन्ने आलोचना चाहिँ विगतदेखि नै भइरहेको चाहिँ एउटा म तपाईँलाई अलिकति उदाहरण विभिन्न जिल्लाबाट प्रतिनिधि आउँदाखेरि एउटा फ्यामिली क्लबको जस्तो रूपमा मात्र स्काउट स्थापित हो। तपाईँ विभिन्न तालिमहरू हुन्थे मेसेन्जर अफ पिसका हुन्छ नि यो तपाईँको मेम्बरसिप ग्रोथका तपाईँको अन्य धेरै तालिमहरू हुन्थ्यो। त्यो तालिममा एउटा फ्यामिलीको 1-2 जना मान्छे मात्र आउने चलन थियो दिपकजी होइन। अब अहिले तपाईँहरू 753 तहमा युवा फ्रेस यङ लिडरहरूलाई हुन्छ नि जसले चाहिँ काम गर्न सक्छ अगुवाई गर्न सक्छन् होइन नेतृत्व गर्न सक्छ हरेक मुभमेन्टमा अगाडि बढ्न सक्छ। त्यस्ता युवा जमातलाई अहिलेको नेतृत्वले विश्वास गरेर तपाईँको के भन्छ उहाँहरूलाई टेस्ट दिएको छ। पहिला चाहिँ के थियो बुढाखाडा तपाईँको हिँड्न आउन पनि समस्या हुने लट्ठी टेकेर आउने उहाँहरूले गरेको योगदानलाई मैले अघि नै पनि भने उहाँहरूले हामीलाई बाटो देखाउनु भयो उहाँहरूले हामीलाई सिकाउनु भयो होइन उहाँहरूलाई उच्च सम्मान छैन। तर उहाँहरूको त्यो सल्लाह सुझाव लिँदा युवा जोस र जाँगरको साथ अगाडि बढ्यो भने मात्र स्काउटिङ जनजनमा पुग्न सक्छ र स्काउटिङ आम समाजको के भन्छ एउटा रिफ्लेक्सन हुनसक्छ। आम युवाहरूको लागि एउटा प्रतिनिधिमूलक सकारात्मक बाटो देखाउने संस्था हुनसक्छ। त्यही भएर अहिलेको नेतृत्वले त्यसमा फोकस गरेको छ। तपाईँले देखिरहनु पनि भएको छ एक्टिभिटिज विभिन्न एक्टिभिटिजहरू भइरहेको छ। अब अरू के योजनामा हुन्छ तपाईँहरू? अहिले त 3 तहको संरचना छ र जुन देशैभरि यो संरचना विस्तार भएको छ होइन। तपाईँहरूको चाहिँ अबको चाहिँ जुन गतिविधि स्काउटिङ मुभमेन्ट चाहिँ अब कसरी थप अगाडि बढ्ने के योजना या अब हामी यसरी जान्छौँ भन्ने के तयारी केही छ? भर्खरै सरकारले बजेट ल्याएन बजेटमा 13,000 विद्यालयमा स्काउट गठन गर्ने भनेर खालको एउटा कुरा आएछ। अब हाम्रो प्रमुख योजना भनेको चाहिँ त्यो 13,000 हाम्रो जनशक्तिलाई 13,000 विद्यालयमा 2-2 जना गर्दा 26,000 मान्छे हामीलाई चाहिने रहेछ होइन। एकजना स्काउट मास्टर लेडिज र बोइजको तर्फबाट अब त्यो जनशक्ति उत्पादनमा मुख्य ध्यान हाम्रो केन्द्रित हुन्छ। अब यो कोभिडको अलि हल्का हुने बित्तिकै हामी प्रदेश स्तरमा ठुलो ह्युज मासमा होइन तालिमहरू गरेर ती विद्यालयलाई पुग्ने जनशक्ति क्वालिटी जनशक्ति हुन्छ जसले चाहिँ गएर स्कुलमा क्लास लिन सकौँ जसले चाहिँ आफूमा भएको स्काउटिङ गतिविधि आफूमा भएको स्काउटिङ कुराहरूलाई चाहिँ आम विद्यार्थीमा दिन सकौँ त्यो डेलिभर गर्न सकौँ। त्यस्तो खालको क्वालिटेटिभ म्यान पावर उत्पादनमा हाम्रो जोड हुन्छ मुख्य कुरा। त्यसपछि विभिन्न क्याम्पेनहरू अहिले कोभिड छ अन्य तपाईँको गाउँ गाउँमा तपाईँको औलोको समस्या छ छाउ प्रथा छ होइन तपाईँको लागु औषध दुर्व्यसनी सम्बन्धी समस्या छ। त्यसै गरी सम्पदा हामीले हाम्रो सम्पदालाई बिर्सिरहेका छौँ हाम्रो मौलिक संस्कृति भाषा धर्मलाई बिर्सिरहेका छौँ भने त्यसलाई जगेर्ना गर्ने खालको कुराहरू युवाहरूलाई लागु औषधबाट टाढा राख्ने खालका कुराहरू ट्राफिक सम्बन्धी सचेतना कुराहरू यस्ता धेरै अभियानहरू सञ्चालन गर्ने एउटा योजना बनाएको छौँ। अब हामीले विभिन्न ठुला
तपाईँ कर्पोरेट हाउससँगै उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा छुट्याएका ती पैसाहरू लिएर आम युवा के भन्छ गाउँ गाउँमा विद्यार्थीहरूलाई ड्रेस दिने स्काउटिङ अभियानमा लगाउने र सकारात्मक सोच विकास गरे। अहिले तपाईँको देखिरहनुहुन्छ समाजमा विभिन्न विकृति विसङ्गतिहरू आइरहेको छन्, मानिसहरूमा नकारात्मक सोच विकास हुँदाखेरि यो इन्टरनेटको ओभर युज हुँदाखेरि तपाईँको धेरै समस्या आइरहेको छन्। तपाईँको मान्छेमा डिप्रेसनको समस्या आउने, बलात्कारको समस्याहरू, लागु औषध दुर्व्यसनीका समस्याहरू आउने, यी सबै न्यूनीकरण कसले गर्न सक्छ? स्काउटिङ अभियानलाई सानै बच्चैदेखि लाग्न सक्यो भने बालबालिकाहरूलाई सानैदेखि सकारात्मक कुराहरू दिन सक्यो भने यस्ता खालका समस्याहरू पछि आउँदैन। किनभने हामीले भन्ने गर्छौँ नि होइन, मान्छे कुलतमा फसिएपछि त्यो गर्न सकिँदैन, तर पहिले जरादेखि नै हुन्छ नि के भन्छ राम्रोसँग मलजल गऱ्यो भने रुख राम्रो आउँछ भने जस्तो जरादेखि नै हामीले बालबालिकाहरूदेखि नै कप ब्राउनी सेक्सनदेखि नै रोबर रेन्ज के भन्छ स्काउट बोइज एन्ड गर्ल्स स्काउट सेक्सनदेखि नै उहाँहरूलाई सही बाटो देखाउन सक्यो भने पक्कै पनि समाजमा भने यस्ता विकृति विसङ्गतिमा कमी आउँछन् जस्तो मलाई लाग्छ। र नेपाल स्काउटले त्यस्तै खालको प्रोग्रामहरूलाई केन्द्रित गरेर आफ्नो स्ट्राटेजी बनाएको छ दिपकजी। जस्तै अब अहिले तपाईँले हाम्रो विशेष गरी अब हाम्रो स्काउटमा अहिले यो कार्यक्रममा जुन स्काउटिङ गतिविधि प्रदेशको कार्यहरू, स्थानीय तहका कार्यहरू र स्काउटिङ अभियान जसरी अगाडि बढ्दैछ भनेर बताउँदै गर्दाखेरि एउटा आलोचना गर्ने जमात यो जहाँ पनि हुन्छ, यो त्यति ठुलो विषय त होइन, तर त्यही पनि यो जोड्नुपर्ने भन्दा पनि यो एउटा प्रसङ्गसँग जोड्नुपर्ने विषय, आलोचना गर्ने केही पात्रहरू केही चाहिँ यो विशेष गरी आलोचनाको मुख्य एउटा बुँदा चाहिँ भनौँ न राजनीतिक नियुक्ति भयो, नेपाल स्काउटमा राजनीतिक हाबी भयो, गैर राजनीतिक संस्थामा चाहिँ राजनीतिक हाबी गर्न खोजियो भन्ने आलोचना गर्ने केही पात्रहरू पनि हुनुहुन्छ होइन। अब यो विषयमा स्काउटमै लाग्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँहरू होइन। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? तपाईँ पनि युवा, उहाँहरू पनि युवा होइन। अब हामी सबै युवा नै छौँ, यो अभियानमा जोडिने युवा नै हौँ, तर अब यो एउटा जनजनमा पुग्नका लागि जुन हिसाबले यो काम हुँदै गर्दाखेरि आलोचना पनि एउटा जमातले गरिरहेको छ, यसमा तपाईँको प्रतिक्रिया के रहन्छ? यस्तो छ, पहिला उहाँहरू हुनुन्जेलसम्म चाहिँ उहाँले के भन्नु भएन, आफू जब पदबाट बाहिरिनु भयो होइन, त्यसै गरी आफूले मागेको चिज पाउनु भएन, त्यसपछि उहाँहरूले यो कुरा गर्न थाल्नुभएको। राजनीति कहाँ चाहिँ हुँदैन दिपकजी, हामीले खाने नुनदेखि हामीले कानमा लगाउने सुनसम्म राजनीति हुन्छ होइन। हाम्रा हरेक गतिविधिलाई राजनीतिले प्रभाव पारिरहेको छ। तपाईँले लगाउने लुगादेखि लिएर हरेक कुरामा ट्याक्सेसनका कुराहरू आएपछि सबैलाई गौरव गरेको राज्यको सबै चिजको नीति मूल नीति के हो भन्दा राजनीति हो। राजनीति नछुने कुरै हुँदैन होइन। तपाईँ हाम्रो संरक्षक हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको हुन्छ एउटा दलबाट निर्वाचित सांसद, संसदीय दलको नेता, प्रधानमन्त्री पनि व्यवस्था छ होइन। त्यहाँ पनि राज्य प्रमुख स्काउटको हुनुहुन्छ, तपाईँ युवा तथा खेलकुद मन्त्रीको राजनीतिबाट आएको मान्छे। अब उहाँहरूलाई बुझाउन राजनीतिक मान्छे नै यो स्काउटको संरक्षक हुने त्यो हुने भइसकेपछि राजनीतिबाट अछुतो हुने कुरा भएन। तर मुख्य कुरा के हो भने स्काउटको ड्रेस लगाइसकेपछि त्यहाँ चाहिँ राजनीतिक दलको झन्डा बोक्नु भएन। मान्छेको आफ्नो अधिकार हुन्छ होइन, आफूलाई मताधिकार हुन्छ, मत गर्न पाउने अधिकार हुन्छ। संविधानले नै हामीले कुनै दलमा लाग्न पाउने अधिकार दिएको छैन, त्यो संविधानलाई नै नमान्ने भन्न पाउने उहाँको तर्क चाहिँ कस्तो तर्क? उहाँहरू विगतका तपाईँको तदर्थ समितिहरू सबै राजनीतिमा जोडिएका मान्छेहरू नै आउनुभएको छ। राजनीतिमा नजोडिएको मान्छे स्काउटमा आउने भने स्काउट उहाँहरूले चलाउनै सक्नु हुँदैन थियो। तपाईँ विगतको हेर्नुहोस्, विगत के भन्छ स्काउटमा 20 लाख 25 लाख आउँथ्यो केन्द्रलाई अनुदान होइन सरकारबाट। अब अहिले हेर्नुहोस् 7-8 करोड 9-10 करोड होइन तपाईँको आउने यो भन्छ नि त्यो पनि बढेको छ। नन पोलिटिकल अर्गनाइजेसन हो स्काउट, यसमा राजनीति खेल्नु हुन्न भन्ने तर्क फेरि सबैको छ नि त। नन पोलिटिकलले गरे स्काउटको ड्रेस लगाइसकेपछि पोलिटिक्स गर्नु भएन, सेवामा केन्द्रित हुनु भयो। त्यसमा पनि हाम्रो के भन्छ फरक मत छैन होइन। तर मान्छेले कुनै एउटा राजनीतिक दललाई चुन्न पाउने अधिकार त छ नि, संविधानले दिएको अधिकार त छ नि, त्यसलाई चाहिँ बिर्सिनु भएन। स्काउटको ड्रेस लगाइसकेपछि राजनीतिक दलको झन्डा बोक्नु भएन, त्योभन्दा ड्रेस बाहिर उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसलाई छेक्नुहुन्छ रोक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब यो विरोधको कुरा तपाईँ गर्नुहुन्छ, खासै त्यस्तो विरोध पनि मैले 753 स्थानीय तहमा बन्दाखेरि तपाईँको धेरै समिति बन्दाखेरि मुस्किलले 5-7 जना मान्छेले राजीनामा दिनुभयो कि सर। त्यसको त्यो झिनो सङ्ख्या हो, त्यसले के अर्थ लाग्छ लाग्दैन भन्न खोज्नुभयो। त्यसले के पनि अर्थ लाग्दैन। यो फलेको वृक्षमा नै ढुङ्गा हान्ने हो हेर्नुहोस् होइन। तपाईँ एउटा लटरममा एउटा फल के भन्छ बोटमा फल फलेको छ भने त्यही के भन्छ बोटमा ढुङ्गा हानिन्छ। तपाईँ के भन्छ फलै नफल्ने के भन्छ रुखमा कसले ढुङ्गा हान्छ? तपाईँ सुतेर बसिरहनु भएको भए कसैले विरोध गर्दै, हामी काममा छौँ, मुभमेन्टमा छौँ, विरोध गर्नु स्वाभाविक हो। त्यसलाई हामीले पोजिटिभ रूपमा लिएको छौँ। उहाँले विरोध गर्नुभयो भने नै हामी सही बाटोतिर लम्कनलाई हामीलाई अझ बढी त्यसले प्रेरित गर्छ जस्तो मलाई लाग्छ। तर संवादको एउटा पाटो, संवादबाट यसको निकास गर्ने एउटा विशुद्ध एउटा अभियान, सामाजिक अभियान हो होइन। एउटा जुन लक्षित वर्गको लागि भनौँ बालबालिकादेखि युवा वर्गका लागि लक्षित चाहिँ अभियान हो। अब यो एउटा संवादको बाटो छैन र यसमा संवादको प्रक्रियाबाट पनि जान सकिन्छ नि।
संवाद हामीले गर्न उहाँलाई बोलाएको छौँ। उहाँहरूले के भन्छ आफ्ना मुद्दाहरू लिपिबद्ध पारेर स्काउटको अफिसमा आएर केन्द्रका संयोजकले यति सहज हुनुहुन्छ जसलाई पनि इजी एक्सेस दिनुभएको छैन। उहाँहरूले आएर राख्न सक्नुहुन्थ्यो, तर उहाँहरू के गर्नुहुन्छ सामाजिक सञ्जालमा 2-4वटा फेसबुक पेज छ होइन, नामै किटान गरेर म भन्न चाहन्न होइन, 2-4वटा सामाजिक फेसमा उहाँलाई के आरोप लगाउने होइन त्यस्तो खालका व्यक्तिगत लालचलाई लगाउने काम गरिरहेको छ, त्यो गलत हो। अहिले हामीले त्यसलाई के भन्छ सहज रूपमा लिएका छौँ होइन, तर यदि उहाँहरूको त्यो स्तर बढ्दै गयो भने हामी त्यसलाई पनि कानुनी दायरामा ल्याउँछौँ। त्यो चेतावनी पनि उहाँलाई दिन सक्छौँ। तपाईँको कसैको व्यक्तिगत जीवनमा आक्षेप लगाउने खालको कसैको व्यक्तिगत जीवनमा प्रभाव पर्ने खालका कुराहरू उहाँहरूले पोस्ट गर्नुभयो भने एक दिन उहाँहरूले साइबर कानुनअनुसार हामी कारबाही गर्न पनि सक्छौँ। त्यो चेतावनी पनि म यो कार्यक्रम मार्फत उहाँलाई दिन चाहन्छु। यो हाम्रो शालीनताको मतलब यो होइन कि हामी केही पनि गर्दैनौँ होइन, उहाँले गर्नुभएको गलत कुराहरूलाई हामी भोलि कानुनी दायरामा उहाँलाई कारबाहीको लागि पनि गर्न सक्छ। विरोध गर्न पाउने मानिसको अधिकार हो, तर विरोध गर्दै गर्दाखेरि समाधान भनेको हरेक चिजको समाधान नै हो। उहाँ के छ संवादको कुरा के छ भन्दाखेरि उहाँहरू आउनुहुन्छ मलाई यो पद दे भन्नुहुन्छ होइन, त्यो पद नपाइसकेपछि उहाँहरू विरोध अहिले पद नमागेर यो चाहिँ जो अहिले आन्दोलनमा लागिरहनु भएको छ, जो आन्दोलनको त्यो हरेक तपाईँको त्यो मेटेरियलहरू लेखिरहनु भएको छ, जो राजीनामा पत्र लेख्ने त्यो पात्र हुनुहुन्छ, उहाँ प्रदेशको संयोजक माग्न आउनुभएको थियो। म उहाँको नाम भन्न चाहन्न होइन, हाम्रो संयोजकले तपाईँ हुँदैन, तपाईँले गर्न सक्नु हुँदैन, लिड गर्न सक्नु हुँदैन भनिसकेपछि उहाँहरू पहिला स्काउट तपाईँ हेर्नुहोस् पहिला जो साथीहरू विरोध गरिरहनु भएको छ अहिले, पहिला स्काउटका रोबर मुर्दाखेरि हरेक कार्यक्रममा सबै लिडिङ भूमिकामा उहाँहरू नै हुन्थ्यो। स्काउटका के भन्छ अवसर पोइन्टमा सबै ठाउँमा उहाँहरू नै हुनुहुन्थ्यो होइन। अहिले ती साथीहरू के भयो, सरले मान्नु भएन, हाम्रो संयोजकले मान्नु भएन, उहाँले त्यो अवसरहरू पाउनु भएन, त्यसपछि तत्कालै उहाँहरू विरोधमा लाग्नु। ठिक छ, यो विषय तपाईँहरूले संवादबाट गर्नु न, तपाईँ नेतृत्वमा हुनुहुन्छ, यो संवादबाट जाओस् भन्ने हाम्रो चाहना हो। र अलिकति अब फेरि स्काउटकै गतिविधिमा जोड्यौँ हामी। अब हामीले अहिले जुन स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रमा हामीले आफ्ना गतिविधि गर्दाखेरि यसलाई प्रभावकारी बनाउने पाटो एउटा रह्यो, तालिमको कुरा तपाईँले भन्नुभयो। अब अलिकति स्कुलसँग जोडिने पाटो मैले जोड्न खोजेँ तपाईँसँग। विद्यालयहरूमा पनि हाम्रो स्काउटिङ गतिविधि निरन्तर भइरहेको छ, विद्यालय बन्द छ, त्यसतर्फ चाहिँ स्काउटिङ गतिविधि जीवन्त राख्नका लागि केही छ तपाईँहरूसँग योजना? हामीले चाहिँ प्याप्सन एन्ड प्याप्सन हिसान लगायतका संस्थाहरूसँग कुरा गरिरहेका छौँ होइन। उहाँहरू पनि आर्थिक अभावले थला परिरहनु भएको अवस्था छ होइन। यसलाई कसरी सम्बोधन गरिन्छ, आगामी दिनहरूमा स्काउटिङ कसरी चलाउन सकिन्छ, स्काउट मास्टरहरूलाई कसरी बचाउन सकिन्छ भनेर उहाँहरूसँग छलफल गरिरहेका छौँ। यो अवस्था अलिक सहज हुने बित्तिकै के भन्छ स्काउटिङ मार्फत लाग्ने मान्छेहरू पनि नमरुन्, उहाँहरूको पनि रोजीरोटी चलोस् र स्काउटिङ अभियान पनि चलोस्। उहाँहरूसँग निरन्तर संवादमा छौँ, उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ, त्यसमा हामी लागिरहेका छौँ। हजुर, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकलाई, जो टेलिभिजन हेर्नुभएको छ, स्काउट भाइ बहिनीहरूलाई जो हुनुहुन्छ अहिले हामीले हेर्नुभएको छ, उहाँलाई के छ तपाईँको प्रतिक्रिया? सबैजना आफू सुरक्षित भएर विभिन्न अभियानमा खटिनुहोस् होइन। तपाईँ हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने र अहिले नगरे कहिले गर्ने, तपाईँ हाम्रो गतिविधिले समग्र आउने पुस्तालाई पनि असर पर्छ। हामी सबै मिलेर स्काउट अभियानलाई विस्तार गरेर लागौँ, सबैजना सुरक्षित भएर यो कोभिड महामारीलाई परास्त गर्न हामी लागौँ, त्यो भन्न चाहन्छु। सबैजना सुरक्षित रहनु होला, त्यो भन्न चाहन्छु दिपकजी। हस्, धन्यवाद समयका लागि श्रीसनजी। धन्यवाद। हस्, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बागमती स्काउट प्रदेशका विशेष गरी पद समितिका सदस्य, बागमती स्काउटका र यसै गरी गोकर्णेश्वर नगर स्काउटका संयोजक हुनुहुन्थ्यो सुदर्शन बजगाई, र उहाँसँग आज हामीले स्काउटिङका गतिविधिहरूका विषयमा भ्यासम्म धेरैभन्दा धेरै कुराकानीहरू गर्ने प्रयास गऱ्यौँ। र विशेष गरी हेर्ने हो भने एउटा स्काउटिङ जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढिरहेको छ, आफ्ना गतिविधिहरूलाई थप जनजनमा पुर्याइरहेको छ, र अब बिस्तारै जनजीवन सामान्य बन्दै गइसकेपछि जुन बजेट भाषण मार्फत आएको 13,000 विद्यालयमा पुर्याउने अभियान, तालिमका कुराहरू र लक्षित वर्गसम्म पुर्याउने विभिन्न कार्यक्रमहरू, नीति नियम तर्जुमा गर्ने कुराहरूलाई अगाडि बढाउने जानकारी पनि पाएका छौँ। र निरन्तर रूपमा दर्शकलाई हामीले कार्यक्रम हाम्रो स्काउट मार्फत स्काउटिङ गतिविधि र स्काउटिङसँग सरोकार राख्ने व्यक्तिहरूका विषयमा कुराकानी देखाउँदै आएका छौँ। आजको बसाइ यति नै, अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।